नमस्कार दर्शक मित्र, सहाराबाट टिभीको यो कोरोना भाइरस सम्बन्धित लाइभ अपडेटमा तपाईँलाई स्वागत छ। सुरु गरौँ विश्वको कुरा। विश्वमा अहिलेसम्म 15,29,974 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ, जसमध्येमा 89,427 जनाको ज्यान गएको छ। यो पछिल्लो लाइभ अपडेट हो। अहिलेसम्म पछिल्लो 24 घन्टामा 12,014 जना नयाँ संक्रमित फेला परेका छन् भने 972 जनाले ज्यान गुमाएका छन्। अहिलेसम्म विश्वमा 337,276 जना उपचारपछि डिस्चार्ज भएका छन्। 11,311,271 जना पहिले उपचार चाहिन्छ, जसमध्येमा 48,203 जनाको अवस्था क्रिटिकल रहेको छ। यसको मतलब अझै पनि विश्वमा कोरोना भाइरसबाट ज्यान गुमाएको संख्या बढ्दो क्रममा छ। अहिलेसम्म विश्वमा सबैभन्दा बढी कोरोना भाइरसबाट पीडित अमेरिका बनेको छ। अमेरिकामा 435,160 जनामा कोरोना भाइरस संक्रमण देखिँदा त्यहाँ 14,797 जनाको ज्यान गएको छ। पछिल्लो 24 घन्टामा 233 नयाँ संक्रमित फेला परेका छन् भने 9 जनाले ज्यान गुमाएका छन्। अहिलेसम्म त्यहाँ 22,891 जनाको उपचारपछि डिस्चार्ज भएको छ। 397,472 जनाको उपचार जारी छ भने 9,279 जनाको अवस्था क्रिटिकल रहेको छ। उता स्पेनमा 162,446 जनामा कोरोना संक्रमण हुँदा 15,238 जनाको ज्यान गएको छ। पछिल्लो 24 घन्टामा 4,226 जना नयाँ संक्रमित फेला परेका छन् भने 446 जनाले ज्यान गुमाएका छन्। स्पेनमा अहिलेसम्म 52,165 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएसँगै उहाँहरू उपचारपछि डिस्चार्ज हुनुभएको छ। 85,043 जना पहिले उपचार जारी छ भने 7,69,769 जनाको अहिले अवस्था क्रिटिकल रहेको छ। यता इटालीमा 139,422 कोरोना भाइरस देखिँदा 17,669 जनाको ज्यान गएको छ। पछिल्लो 24 घन्टामा को अपडेटमा सुन्ने छ भने अहिलेसम्म 26,491 जनाको उपचारपछि डिस्चार्ज भएको छ। 95,262 जनाको अहिले उपचार जारी छ भने 3,693 जनाको अवस्था क्रिटिकल रहेको छ। जर्मनीमा 113,296 कोरोना देखिँदा 2,349 जनाले ज्यान गुमाएका छन्। 46,300 जनाको उपचारपछि डिस्चार्ज भएको छ। 64,647 जनाको अहिले उपचार जारी छ भने 4,895 जनाको अवस्था क्रिटिकल भएको छ। त्यस्तै यता फ्रान्सको कुरा गर्दा 112,950 कोरोना भाइरस देखिएको छ, जसमध्येमा 10,869 जनाले ज्यान गुमाएका छन्। यहाँ अहिलेसम्म 21,254 जनाको उपचारपछि डिस्चार्ज भएको छ। 80,870 जना अहिले उपचार जारी छ भने 7,148 जनाको अवस्था क्रिटिकल रहेको छ। कोरोना भाइरसको उद्गम स्थल मानिएको चिनमा अहिलेसम्म 81,865 कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ, जसमध्येमा 3,335 जनाको ज्यान गएको छ भने पछिल्लो 24 घन्टामा 63 जना नयाँ संक्रमित फेला परेका छन्, 2 जनाको ज्यान गएको छ। अहिलेसम्म त्यहाँ 77,370 जनाको उपचारपछि डिस्चार्ज भएको छ। 1,160 जनाको अहिले उपचार जारी छ भने 176 जनाको अवस्था क्रिटिकल रहेको छ। यता इरानमा 64,586 जनाको कोरोना भाइरस संक्रमण पुष्टि हुँदा 3,993 जनाको उपचारमा मृत्यु भएको छ क्रममा। त्यस्तै यहाँ 29,812 जनाको उपचारपछि डिस्चार्ज भएको छ। 30,781 जनाको उपचार जारी छ भने अहिले त्यहाँ 3,987 जनाको अवस्था क्रिटिकल रहेको छ। त्यस्तै युकेमा अहिलेसम्म 7,733 कोरोना भाइरस संक्रमण पुष्टि हुँदा 797 जनाको त्यहाँ ज्यान गएको छ। 135 जना डिस्चार्ज भएका छन्। 53,601 जनाको उपचार जारी छ भने 1,569 जनाको अवस्था क्रिटिकल रहेको छ। त्यस्तै टर्कीमा 28,228 कोरोना भाइरस देखिँदा 812 जनाले ज्यान गुमाएका छन्। 1,846 जना उपचारपछि डिस्चार्ज भएका छन्। 35,568 जनाको उपचार जारी छ भने 1,492 जनाको अवस्था क्रिटिकल रहेको छ। यता बेल्जियममा 24,983 कोरोना भाइरस देखिँदा 2,523 जनाले ज्यान गुमाएका छन्। पछिल्लो 24 घन्टामा 1,580 नयाँ संक्रमित फेला परेका छन् भने 283 जनाको ज्यान गएको छ। 5,164 जनाको उपचारपछि डिस्चार्ज भएको छ। 17,296 जनाको अहिले उपचार जारी छ भने 1,285 जनाको अवस्था क्रिटिकल रहेको छ। स्विजरल्यान्डमा अहिलेसम्म त्यहाँ 23,515 कोरोना भाइरस देखिँदा 913 जनाको ज्यान गुमाएका छन्। अहिलेसम्म त्यहाँ पछिल्लो 24 घन्टामा 236 जना नयाँ संक्रमित फेला परेका छन् भने
18 जनाले ज्यान गुमाएका छन्। 9,800 जनाको उपचारपछि डिस्चार्ज भएको छ। 12,801 जनाको अहिले उपचार जारी छ भने 391 जनाको अवस्था यहाँ क्रिटिकल रहेको छ। यो तपाईँका स्विजरल्यान्डको, स्विजरल्यान्डसँगै अब कुरा गरौँ नेदरल्यान्डमा। नेदरल्यान्डमा अहिलेसम्म 20,549 कोरोना भाइरस देखिँदा 2,248 जान गएको छ। 250 डिस्चार्ज भएका छन्। 18,051 उपचार जारी छ भने 101,424 अहिले अवस्था क्रिटिकल छ। क्यानाडामा 19,438 कोरोना भाइरस देखिँदा 435 ज्यान गएको छ। अहिलेसम्म त्यहाँ 4,653 जनाको डिस्चार्ज गएको छ। 14,350 जनाको उपचार जारी छ। 518 जनाको अवस्था क्रिटिकल रहेको छ। यता ब्राजिलमा 16,238 कोरोना भाइरस संक्रमण पुष्टि हुँदा 823 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 50 नयाँ संक्रमित फेला परेका छन् भने 3 ज्यान गुमाएका छन्। यहाँ अहिलेसम्म 173 जनाको उपचारपछि डिस्चार्ज गएको छ। 15,242 जनाको उपचार जारी छ भने 296 जनाको अवस्था क्रिटिकल रहेको छ। यता पोर्चुगलमा 13,141 कोरोना भाइरस देखिँदा 380 जनाको ज्यान गएको छ। 196 जनाको उपचारपछि डिस्चार्ज भएको छ। 12,565 जनाको उपचार जारी छ भने 245 जनाको अवस्था क्रिटिकल रहेको छ। यस्ता अस्ट्रेलियामा 13,073 कोरोना भाइरस देखिँदा 295 जनाको ज्यान गएको छ। 132 नयाँ संक्रमण 24 घण्टामा देखिएको छ भने 22 ज्यान गुमाएका छन्। 5,240 डिस्चार्ज भएका छन्। 7,539 जनाको उपचार जारी छ। 266 जनाको अवस्था क्रिटिकल रहेको छ। साउथ कोरियामा अहिलेसम्म 10,423 कोरोना देखिँदा 204 ज्यान गुमाएका छन्। पछिल्लो 24 घण्टामा 39 नयाँ संक्रमित फेला परेका छन् भने 4 ज्यान गुमाएका छन्। यहाँ 6,973 जनाको उपचारपछि डिस्चार्ज भएको छ। 3,246 जना अहिले त्यहाँ उपचारत छन् भने 55 अवस्था क्रिटिकल रहेको छ। यता रुसिया 10,121 कोरोना देखिँदा 76 जना ज्यान गुमाएका छन्। पछिल्लो 24 घण्टामा 1,459 जनाले नयाँ संक्रमण फेला परेको छ। 13 जना ज्यान गुमाएका छन्। 698 जना उपचारपछि डिस्चार्ज भएका छन्। 9,357 जनाको अहिले उपचार जारी छ भने 8 जनाको अवस्था क्रिटिकल रहेको छ। यता इजरायलमा अहिलेसम्म 9,755 कोरोना देखिँदा 79 जनाले ज्यान गुमाएका छन्। 351 जनाको नयाँ संक्रमण पछिल्लो 24 घण्टामा देखिएको छ। 6 ज्यान गुमाएका छन्। 864 जनाको उपचारपछि डिस्चार्ज भएको छ। 8,812 जना अहिले उपचाररत छन् भने 165 जनाको अवस्था क्रिटिकल रहेको छ। यता स्विडेनमा अहिलेसम्म 8,419 कोरोना भाइरस देखिँदा 687 जनाको ज्यान गएको छ। 205 जना डिस्चार्ज भएका छन्। 7,527 जनाको उपचारपछि उपचार जारी छ। 678 जनाको अवस्था क्रिटिकल रहेको छ। छिमेकी राष्ट्र भारतमा 6,237 कोरोना भाइरस देखिँदा 186 जनाले ज्यान गुमाएका छन्। पछिल्लो 24 घण्टामा 321 जना नयाँ संक्रमित फेला परेका छन् भने 8 जनाको ज्यान गएको छ। 569 जना डिस्चार्ज भएका छन्। 5,482 जनाको उपचार जारी रहेको छ। यस्तै अस्ट्रेलियामा अहिलेसम्म 6,104 कोरोना भाइरस देखिँदा 51 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 1 ज्यान गुमाएका छन्। 52 नयाँ संक्रमित फेला परेका छन्। 2,987 डिस्चार्ज भएका छन्। 3,066 उपचार जारी छ। 81 जनाको अवस्था क्रिटिकल रहेको छ। यता आयरल्यान्डको कुरा गर्दा आयरल्यान्डमा अहिलेसम्म त्यहाँ 6,074 जनामा कोरोना भाइरस देखिएको छ। 235 जनाको ज्यान गएको छ। नर्वेमा अहिलेसम्म 6,042 कोरोना भाइरस देखिँदा त्यहाँ 101 जनाले ज्यान गुमाएका छन्। चिलीमा 5,546 कोरोना देखिँदा 48 जनाले ज्यान गुमाएका छन्। डेनमार्कमा 5,402 कोरोना देखिँदा 218 जनाको ज्यान गएको छ। पोल्यान्डमा अहिलेसम्म 5,321 कोरोना भाइरस संक्रमण पुष्टि हुँदा 164 जनाले ज्यान गुमाएका छन् भने पछिल्लो 24 घण्टामा 136 नयाँ संक्रमित फेला परेका छन्। 5 ज्यान गुमाएका छन्। उता क्रोसियामा 5,335 कोरोना भाइरस देखिँदा 104 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 23 नयाँ संक्रमित फेला परेका छन् भने 5 ज्यान गुमाएका छन्। रोमानियामा 5,202 कोरोना देखिँदा 229 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 441 जनामा संक्रमित फेला परेका छन् भने 9 जनाले ज्यान गुमाएका छन्। जापानमा 4,667 कोरोना देखिँदा 94 जनाको ज्यान गएको छ। इक्वेटरमा 4,450 कोरोना देखिँदा 252 जना ज्यान गुमाएका छन्। पाकिस्तानमा 4,414 कोरोना देखिँदा 63 जनाको ज्यान गएको छ। पेरुमा 4,342 कोरोना देखिँदा 121 जना ज्यान गुमाएका छन्। मलेसियामा 4,228 कोरोना देखिँदा 67 जना ज्यान गुमाएका छन्।
फिलिपिन्समा 4076मा कोरोना देखिँदा 203जनाको ज्यान गएको छ भने इन्डोनेसियामा 3293मा कोरोना देखिँदा 280जनाको ज्यान गएको छ। मेक्सिकोमा अहिलेसम्म 3181मा कोरोना देखिँदा 174जनाले ज्यान गुमाएका छन्। लक्जमबर्गमा अहिलेसम्म 3034मा कोरोना देखिँदा 46जनाको ज्यान गएको छ। साउदी अरेबियामा अहिलेसम्म 2332मा कोरोना देखिँदा